फेरि फेरि नउकन तँलाई म एकदम राम्रो गरेर नुहाइदिन्छु ल ए नउठाउँछ जस्तो छ आया नाटक न हौ कस्तो नमानेको यार खुट्टाले थिच्नु न त्यो तल ए टोक्दो रहेछ नि यो अनि फेरि यो तँलाई झन् राम्रो बनाइदिन खोजेको मान्दैन यार मान्छ मेरो छोरी फेरि मेरो छोरी तँलाई राम्रो बनाइदिएको ए नाटक न राम्रो बनाइदिन्छु क्या बिरालो तँलाई कहिले नआउँदैन छोरी छस् त अनि छोरी छ त्यो हातमा नङ्ग्रे आयो होइन चोबेर निकाल साबुन एक हल्का भित्र साबुन लगाऊ अनि चप्पा चप्दियो न टोक्दो